नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामी रेस्ट्रिक्ट एडिटिङको बारेमा केही सिक्दैछौँ र यो भन्दा अगाडि चाहिँ हामीहरूले हेडर एन्ड फुटर फर नोट्सको बारेमा केही सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामी सिक्न सुरु गरौँ। रेस्ट्रिक्ट एडिटिङ हामी कुनै पनि एउटा डकुमेन्टमा प्रोटेक्सन दिनको लागि युज गर्छौँ। अब मलाई यो माथिको एउटा लाइनमा चाहिँ एडिट गर्न नमिल्ने बनाउन मन छ भने जुनमा चाहिँ मलाई एडिट गर्न मिलोस् भन्ने जस्तो लाग्छ म त्यो लाइनलाई चाहिँ सेलेक्ट गर्छु। यसलाई सेलेक्ट गरिसकेपछि म रिभ्यूमा जान्छु र रिभ्यूमा गइसकेपछि यहाँ राइट साइडमा रहेको रेस्ट्रिक्ट एडिटिङमा म क्लिक गर्छु र त्यहाँ गइसकेपछि म फर्म्याटिङ रेस्ट्रिक्सन्समा टिक लगाउँछु। यहाँ टिक लगाइसकेपछि हामीहरूले चाहिँ त्यहाँ फर्म्याटहरुमा चेन्जेस लिएर आउन सक्दैनौं। त्यसपछि म यहाँ एडिटिङ रेस्ट्रिक्सन्समा पनि टिक लगाउँछु। यसमा चाहिँ हामीहरूले कुनै पनि अप्सन्सहरु यहाँ मध्ये चुज गर्न सक्छौं। म चाहिँ नो चेन्जेस रिड ओन्लीमा मात्रै टिक लगाउँछु र यहाँ चाहिँ हामीहरूले टिक लगाइसकेपछि हाम्रो चाहिँ डकुमेन्टमा त्यो सेलेक्ट नगरेको डकुमेन्टमा चाहिँ हामीहरूले कुनै पनि चेन्जेस लिएर आउन सक्दैनौं, त्यसलाई पढ्न मात्र सक्छौं। र यहाँ म यसमा एभ्रीवनमा टिक लगाउँछु र यहाँ यसपछि म यहाँ स्टार्ट रिइन्फोर्समेन्टमा म यहाँ क्लिक गर्छु र यो क्लिक गरिसकेपछि एउटा डायलग बक्स आउँछ जसमा चाहिँ मैले पासवर्ड सेट गर्नुपर्ने हुन्छ र म चाहिँ 1 2 3 4 भनेर राख्छु र यसलाई रिइन्टर गर्दा 1 2 3 4 गरेर मैले यसलाई ओके गरे। ओके गरिसकेपछि अब म यो डकुमेन्टमा मैले जे पनि टाइप गर्न मिल्छ तर यहाँ माथि रहेको डकुमेन्टमा मैले टाइप गर्न मिल्दैन। यहाँ तल दिस मोडिफिकेसन इज नट अलाउड बिकज द सिलेक्सन इज लक्ड भनेर आउँछ। यानि कि हामीहरूले अब यो लाइनमा चाहिँ हामीहरूले केही पनि एडिटहरु गर्न सक्दैनौं। यो लाइनको लागि हाम्रो होमको ट्याबमा पनि कुनै पनि अप्सन्सहरु क्लिक गर्न मिल्ने हुँदैन। यसलाई फेरि इनेबल गर्नको लागि यसलाई फेरि एडिट गर्न मिल्ने बनाउनको लागि हामीहरूले यहाँ स्टप प्रोटेक्सनमा हामी टिक लगाउँछौं र हामीहरूले फेरि पासवर्ड हान्छौं 1 2 3 4 हानिसकेर हामी ओके गरेपछि हाम्रो चाहिँ अहिले फेरि यो एडिट गर्न मिल्ने आफै हुन्छ। आशा छ हजुरलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामी सँगै कनेक्टेड रहनु होला। धन्यवाद।